वृश्चिकस्य विषम कुत्र? बिच्छीको विष कहाँ हुन्छ? वृश्चिकस्य विषम पुच्छे, पुच्छरमा हुन्छ। टोक्छ अनि पुच्छर लगाएर विष दल्छ अनि छोड्छ। तर बिच्छीको पनि पुच्छर बाहेक अन्त विष हुँदैन, सर्पको पनि दाँत बाहेक अन्त विष हुँदैन, झिंगाको पनि त्यो मुख लगाए बाहेक अन्यत्र विष हुँदैन। परन्तु दुर्जनस्य विषम कुत्र? दुर्जनस्य विषम सर्वाङ्गे। दुष्टहरूको संगत गर्यो भने सबै ठाउँमा विष हुन्छ। नीति हो यो। हामीले को पनि पढ्यौं, केही विभक्तिहरू, केही चाहिँ हामीले ऊ पनि पढेका थियौं, क्रियापदहरू। पठति, पठत, गच्छति, लिखति, वदति, नमति, इच्छति, अनि गर्छ भन्दा करोति। यस्ता हामीले केही पढिसकेका थियौं। अनि हिजो चाहिँ हामी बहुवचनको कुराहरू पढेका थियौं। बालकः, बालकाः, गण्डकी, गण्डक्यः। गण्डकी को भन्नु पर्यो भने गण्डक्याः उच्चारण गर्नु होला। गण्डक्याः जलम, गण्डकीको जल। नद्याः जलम, नदीको जल। त्यहाँ आहा लाउनु पर्यो, मुख अलि च्यातेर बोल्नु पर्यो। गण्डक्याः, नद्याः, नदीको। तर बहुवचनमा नद्यः, द्याः होइन द्यः। वर्णलेखनी बहुवचनमा वर्णलेखन्यः, वर्णलेखन्यः उच्चारण गर्नु पर्यो। वर्णलेखन्यः। कर्तर्यः बहुवचनमा कर्तर्यः। हामीले हिजो अभ्यास गरिसकेका छौं। शिलाको बहुवचनमा शिलाः। तर षष्ठीमा गर्नु पर्यो भने शिलायाः, शिलाको, ढुङ्गाको। यो हामीले हिजो अभ्यास विगतको गरिसकेका थियौं। अब हामीले आज मा लाग्ने विभक्तिहरू पढ्ने हो। यसलाई भन्छन् हस्तः, हस्ते, हस्ते। एकं पुस्तकं, द्वे पुस्तके, त्रीणि, चत्वारि, पञ्च। हस्ते कति पुस्तकानि सन्ति? उत्तर दिनु होला। हस्ते चत्वारि पुस्तकानि। अहिले चाहिँ पञ्च छन् यहाँ। एकम, द्वे, त्रीणि अनि सानो चत्वारि अनि यो पञ्च। हस्ते कति पुस्तकानि सन्ति? हस्ते पञ्च पुस्तकानि सन्ति। हस्ते पञ्च पुस्तकानि सन्ति। अब हामी तीनटा पनि प्रयोग गर्ने भइसक्यौं, तीनटा पद मिलाएर। एकम पुस्तकम अस्ति। अब द्वे पुस्तके भन्न अलि अप्ठ्यारो होला, त्यसकारणले पुस्तक द्वयम अस्ति। पुस्तक द्वयम भनेपछि अस्ति लागे पनि हुन्छ, अथवा द्वे पुस्तके स्तः भन्नुपर्छ, उता अप्ठ्यारो छ फेरि। द्वे पुस्तके स्तः। त्रीणि पुस्तकानि, चत्वारि पुस्तकानि, पञ्च पुस्तकानि सन्ति। पञ्च पुस्तकानि सन्ति। चषकः, कचौरा। अलि सानो छ त्यति हो, नत्र चषकः। चषक भनेको त गिलास पो भन्यौं हामीले। कंश, कंश भन्छन् यसलाई, कचौरालाई कंश। क माथि थोप्लो, कंश। कंस उच्चारण गर्ने चलन पनि छ। कूपी, कुप्याम जलम अस्ति। कुप्याम। आज हामी मा लगाउने कुरा गर्दैछौं। मा, कुपीमा, बोतलमा। कूप्याम जलम अस्ति। कूप्याम जलम नास्ति।
सबै विभक्ति सबै विग्रहको प्रयोग नगर्दा पनि काम चल्छ। हामी बोलचालमा काम चल्ने गरी हजुरहरूलाई व्यवहारमा कति खाँचो नहोस्। यदि घरमा परिवार भएरै बस्नु भएको छ भने, यदि घरमा पति पत्नी अथवा पिता पुत्र अथवा पिता पुत्री अथवा माता पुत्री कोही हुनुहुन्छ भने दुईजना बसेर कुराकानी गर्ने, यहाँ बसेर गरेका कुराहरूको प्रयोग तुरुन्तै गर्ने, लाज नमानिकन बिना संकोचम व्यवहारे प्रतिदिनं कथञ्चित् प्रयोगं कुर्वन्तु। आरम्भे अशुद्धयः भवन्तु नाम चिन्ता मास्तु, परन्तु प्रयोगं कुर्वन्तु। यथा बालकः आरम्भे अशुद्धं न वदति चेत् स शुद्धमपि न वदति। अशुद्धै बोल्दैन भने त्यसले शुद्ध पनि बोल्दैन। पहिला सुरुमा त शुद्ध बोल्नका लागि अशुद्ध त बोल्नु पर्यो नि। पहिला अशुद्ध नबोलिकन शुद्ध पनि बोलिदैन। हामीले कहिलेकाहीँ द्विवचन यहाँ पढाएनौं अनि अरू के धेरै गरेनौं, शुद्धताको ख्याल भएन, यी कुराहरू आउँछन्। तर पहिला सुरुमा आरम्भे अशुद्धस्यापि प्रयोगः भवतु नाम, परन्तु शनै शनै शुद्धता आगच्छति। वयम् अत्र द्विवचनं न पठाम, परन्तु कदाचित् पश्चात् पठाम, पठिष्याम, पाठयाम। यः किमपि न पठति स तु वचनत्रयमपि न पठति, केही पनि पढेन। अस्तु नाम। भगवान कुत्र अस्ति? एकछिनका लागि है, सर्वत्र त भन्दै थियौं, अहिले यो प्रयोग गर्नु छ प्रयोगका लागि। भगवान मन्दिरे अस्ति। मन्दिरे, मन्दिरे उच्चारण गर्नका लागि यो ल्याएको, मन्दिरे अस्ति। कुत्र? धनं कुत्र अस्ति? धनं स्यूते अस्ति। उच्चारण गर्नु होला, धनं स्यूते अस्ति। धनं स्यूते अस्ति। पुष्पं, पुष्पं कुत्र अस्ति? पुष्पं हस्ते अस्ति। सुन्दरम। ललाटम, यो निधार ललाटम भन्नु होला, ललाटम। तिलकम कुत्र अस्ति? तिलकम, अब मैले अनुवाद गर्ने होइन, आफै थाहा भइसक्यो, स्वयं जानन्ति भवन्तः। तिलकम ललाटे अस्ति। तिलकम ललाटे अस्ति। दन्तः कुत्र अस्ति? बहुवचने दन्ताः कुत्र सन्ति, यस्तो प्रयोग हुन्छ। दन्ताः कुत्र सन्ति? दन्ताः मुखे सन्ति। दाँत मुखेमा त हुन्छ नि। दन्ताः मुखे सन्ति। अंगुल्यः, अंगुल्यः कुत्र सन्ति? उच्चारण गर्नु होला, उत्तर आफै आयो। सुन्दरम, हजुर आफै उच्चारण गर्न सक्नुहुन्छ। अब अंगुल्यः हस्ते सन्ति। अंगुल्यः हस्ते सन्ति। पुस्तकम, पत्राणि, पत्राणि कुत्र सन्ति? उत्तर, पत्राणि पुस्तके सन्ति। चित्राणि, योगाभ्यास चित्राणि कुत्र सन्ति? चित्राणि पुस्तके सन्ति। चित्राणि पुस्तके सन्ति।
पुस्तकं स्यूते अस्ति। पुस्तकं स्यूते अस्ति, उच्चारण गर्नु होला। पुस्तकं स्यूते अस्ति। किमपि वक्तव्यम् अस्ति वा? बहुवचनको एकचोटि लेखिदिनुहोस्। हस्ते पञ्चपुस्तकानि सन्ति। कुप्यां, गुप्यां हैन, कुप्यां है, कुप्यां क कुप्यां जलम अस्ति। म प्रतिक्रिया हेर्दैछु। दन्ताः मुखे सन्ति। पत्राणि पुस्तके सन्ति। चित्राणि पुस्तके सन्ति। पुस्तकं स्यूते अस्ति। अतीव सुन्दरम्। श्रीरामः बने अथवा राम मन्दिरम, अहिले राम मन्दिर भन्दैछ भन्नु पर्यो है। राम कहाँ हुनुहुन्छ फेरि त छुट्टै कुरा हो। राम मन्दिरम अयोध्यायाम अस्ति। अयोध्या कहाँ छ मैले भन्दिनँ अहिले। राम मन्दिरम अयोध्यायाम अस्ति। मुक्तिनाथः मुस्ताङ जनपदे अस्ति। जनपद भनेको जिल्ला। पशुपतिनाथ मन्दिरम काष्ठमण्डप। पशुपतिनाथ मन्दिरम कुत्र अस्ति? सुन्दरम। पशुपतिनाथ मन्दिरम काष्ठमण्डपे अस्ति। देवघट्टः कुत्र अस्ति? जनपद, जिल्लाको नाम लिएर जनपदे भन्नुपर्छ। देवघट्टः कुत्र अस्ति? देवघट्टः तनहुँ जनपदे अस्ति। नारायणघट्टः कुत्र अस्ति? नारायणघट्टः चित्रवन जनपदे अस्ति। चितवन जनपदे, चित्रवन जनपदे अस्ति। भवतः गृहं कुत्र अस्ति? मम गृहं देवघट्टे अस्ति। भवतः गृहं कुत्र अस्ति? शोभनम्। मम गृहं काष्ठमण्डपे अस्ति। मम गृहं महेन्द्रनगरे अस्ति। मम गृहं कास्की जनपदे अस्ति। कहिलेकाहीँ के भनौँ लाग्यो भने अगाडि अकारान्त शब्द ठ्याक्क जोड्दिने। अब पोखराको पोखरायाम भन्दा ठिक हुन्छ, तर अप्ठ्यारो लाग्यो भने पोखरा नगरे अस्ति बाठो हुनुपर्छ। मम गृहं पोखरा नगरे अस्ति। मम गृहं कास्की जनपदे अस्ति। शोभनम्। भवतः गृहं कुत्र अस्ति? मम गृहं देवघट्टे अस्ति। अब ठट्टा गरौँ है। देवघट्टः कुत्र अस्ति? उत्तर, देवघट्टः तनहुँ चित्रवन जनपदे अस्ति। चित्रवन जनपदम कुत्र अस्ति? उच्चारण गर्नु होला, मुखमुखे लाग्ने भन्छ नि। मैले जे भन्नु त्यही भनिहाल्नु। चित्रवन जनपदम कुत्र अस्ति? उत्तर, चित्रवन जनपदम बागमती प्रदेशे अस्ति। सोध्नुहोस् अब, बागमती प्रदेशः कुत्र अस्ति? उत्तर,
बागमती प्रदेशः नेपाल देशे अस्ति। उच्चारण गर्नु होला। नेपाल देशः कुत्र अस्ति? नेपाल देशः एशिया महादेशे अस्ति। शोभनम्, एशिया महादेशे अस्ति। एशिया महादेशः कुत्र अस्ति? एशिया महादेशः पृथिव्याम् अस्ति। पृथिवी कुत्र अस्ति? पृथिवी ब्रह्मांडे अस्ति। ब्रह्मांडः कुत्र अस्ति? ब्रह्मांडः आकाशे अस्ति। आकाशः कुत्र अस्ति? आकाशः सर्वत्र अस्ति। शोभनम्, अस्तु। मम गृहम्, अब हजुरहरूले यहाँ अहिले लेखि पनि राख्नु भएको छ आफ्नो प्रतिक्रिया। अब लेख्नु पर्दाखेरि मम नाम, यहाँ प्रतिक्रिया लेख्न जान्नेहरूले प्रयास गरेर लेख्न पनि सक्नुहुन्छ। मम नाम गुरुप्रसादः, अहं शिक्षकः, मम गृहं गैंडाकोट नगरे, कमा नवलपरासी जनपदे, कमा गण्डकी प्रदेशे, कमा नेपाल देशे अस्ति। यदि लेख्नु भयो भने पुरै परिचय आइहाल्यो। अब यस्तो आफै थप्दै जान पनि सकिने भयो। के यो देखिन्छ? अभ्यासको लागि हो, उच्चारण गर्नु होला। अयोध्या उत्तर प्रदेश प्रदेशे अस्ति। यो चाहिँ अलि पहिले उत्तर प्रदेशमै अयोध्या छ भनेरै हामीले लेखेको हो। वही छ, वहाँ छँदैछ। यहाँ त पहिला अयोध्यापुरी थियो, अहिले चाहिँ हटेर माडी भइसक्यो। चिन्ता मास्तु। अयोध्या उत्तर प्रदेशे अस्ति। अब अरु उच्चारण गर्नु। गंगोत्री कुत्र अस्ति? गंगोत्री देखिए ना, छोरीहरु आइपुग्नु भयो। गंगोत्री हिमालये अस्ति। वार्ता समाचारः, वार्ता कुत्र अस्ति? वार्ता पत्रिकायाम् अस्ति। भन्नु होला, पत्रिकायाम् अस्ति। लेखनी कुत्र अस्ति? लेखनी पेटिका अस्ति। पेटिकायाम् अस्ति। विश्वनाथः कुत्र अस्ति? विश्वनाथः काश्याम् अस्ति। काश्याम् अस्ति। मीनः, यो माछा, मीनः कुत्र अस्ति? मीनः नद्याम् अस्ति। सुन्दरम्, मीनः नद्याम् अस्ति। अंगुलीयकम्, औंठी, अंगुलीयकम् कुत्र अस्ति? अंगुलीयकम् अंगुल्याम् अस्ति। अंगुलीयकम् अंगुल्याम् अस्ति। अनामिका अंगुल्याम् अस्ति। सुन्दरम्, यो यसको नाम अनामिका अरे। अनामिका भनेको नाम नभएको। कुनै एक समयमा यो संसारमा सबैभन्दा सुप्रसिद्ध एउटा महाकवि हुनुहुन्थ्यो, जसको नाम कालिदास भन्ने थियो। अहिले संसारमा कवि भनेर गन्न मिल्ने को छ त भनेर यस्तो औलो हात हालेर यस्तो गर्दाखेरि कालिदास भयो। अब दोस्रो कविको नाम लिने ठाउँ नै भएन। यो औँलाले नाम पायो कालिदास, यो औँलाले नाम पाएन, त्यसकारणले यो औँलाको नाम अनामिका भयो। पुरा कवि नाम गणना प्रसंगे कनिष्ठिकाधिष्ठित कालिदास
अद्यापि तत्तुल्य कवेर अभावात्, आजसम्म त्यो कवि बराबर नभएको हुनाले अनामिका सार्थवती बभुव। साँच्चै हामीले श्रद्धापूर्वक कवि भन्न मिल्ने हिजोसम्म जीवित रहेका, साँच्चै हृदयदेखि नै सबैले कवि भनेर भन्न मिल्ने को हुनुहुन्थ्यो त? माधव घिमिरे हुनुहुन्थ्यो। माधव घिमिरे बराबरको अर्को कवि को छ त? यसले नाम पाएन, त्यस कारणले यसको नाम के भयो? अनामिका भयो। सुन्दरम। अंगुलीयकम कुत्र अस्ति? अंगुलीयकम अंगुल्याम अस्ति, अंगुल्याम अस्ति। जलम कुत्र अस्ति? जलम जलपात्रे अस्ति। जलम कुत्र अस्ति? जलम जलपात्रे अस्ति। पुस्तकम कुत्र अस्ति? पुस्तकम स्यूते अस्ति, स्यूते। अकारान्त छ भने ए लाउनु पर्यो, आकारान्त छ भने याम लाउनु पर्यो, इकारान्त छ भने पनि याम लाउनु पर्यो। अब पुस्तकम कुत्र अस्ति? पुस्तकम स्यूते अस्ति। स्यूते भनेको झोलामा। फलम कुत्र अस्ति? फलम वृक्षे अस्ति। सुन्दरम। आभरणम भनेको गहना। आभरणम कुत्र अस्ति? आभरणम कपाटिका याम अस्ति। कपाटिका भनेको त्यो गहना राख्ने डिब्बा। कपाटिकायाम अस्ति। अनि पुष्पम वाटिकायाम अस्ति। पुष्पम वाटिकायाम अस्ति। औषधम कुप्याम अस्ति। सुन्दरम। मसी मसी लेखनी लेखन्याम लेखन्याम अस्ति। लेखन्याम अस्ति। सुन्दरम। लेखन्याम अस्ति। कहाँ? कुत्र? पुष्पम लतायाम अस्ति। लता लहरा। पुष्पम लतायाम अस्ति। लता वाटिकायाम अस्ति। वाटिका क्षेत्रे अस्ति। क्षेत्रम उपवने अस्ति। उपवन भनेको बगैँचा। वाटिका र उपवन फरक हो। वाटिका भनेको उस्तै उस्तै मिलाएर। उपवन भनेको अलि ठुलो वनको नजिक नजिक जस्तो। वाटिका भनेको अलि कम, उस्तै हो। पुष्प वाटिका फुलबारी। देखिन्छ? न दिखति, न पश्यति। अस्तु, न पश्यति। देवघट्ट गण्डकी कुत्र अस्ति? गण्डकी देवघट्टे अस्ति। उच्चारण गर्नु होला। गण्डकी देवघट्टे अस्ति। गण्डकी देवघट्टे अस्ति। पशुपतिनाथः कुत्र अस्ति? पशुपतिनाथ काष्ठमण्डपे अस्ति। गंगा अनि जलम। जलम कुत्र अस्ति? जलम गंगायाम। गंगायाम अस्ति। जलम गंगायाम अस्ति। नाविकः डुङ्गा चलाउने मान्छे। नाविकः नौकायाम अस्ति। चालकः बसयाने अस्ति। चालकः कुत्र अस्ति? चालकः बसयाने अस्ति। सुन्दर प्रश्न। कुत्र अस्ति? दन्ताः कुत्र सन्ति? दन्ताः मुखे सन्ति। सुन्दरम। दन्ताः मुखे सन्ति। युतकम। युतकम
कुड्मलानि कुड्मलानि कुत्र सन्ति कुड्मलानि युतके सन्ति कुड्मलानि युतके सन्ति युतकं कुत्र अस्ति युतकं शरीरे अस्ति युतकं कुत्र अस्ति युतकं शरीरे अस्ति औषधं कूप्याम् अस्ति औषधं स्यूते अस्ति मम उपनेत्रं कुत्र अस्ति भवतः उपनेत्रं नेत्रे अस्ति भवतः उपनेत्रं नेत्रे अस्ति नेत्रे अस्ति कुत्र नेत्रे आसन्दे आसन्दः भनेको कुर्सी आसन्दे उत्पीठे कूपी कुत्र अस्ति कूपी आसन्दे अस्ति उत्पीठे भन्नु पर्यो टेबललाई उत्पीठे उत्पीठ उत्पीठे उत्पीठम हुन्छ खास गरी उच्चारण गर्दा उत्पीठे अस्ति आसन्दः कूपी उत्पीठे अस्ति भन्नु शिरवस्त्रं शिरे अस्ति शिरसी भन्नुपर्छ यहाँनिर अप्ठ्यारो पर्यो अस्तु चिन्ता मास्तु शिरसी अस्ति शिरस्त्रम शिरसी अस्ति यो अलिकति भिन्न शब्द हो यस्ता शब्दको हामीले अभ्यास गरेका छैनौं मनसी मनमा शिरसी शिरमा बचसी बाणीमा यो चाहिँ अलि फरक पर्छ मनसी बचसी काये पूर्ण पीयूषवन्तः यस्तो चाहिँ अलिकति फरक पर्छ पछि विचार गरौँला यसलाई शिरसी मम हस्ते दण्डः अस्ति मम हस्ते किम अस्ति मम हस्ते किम अस्ति उत्तर दण्डः पूर्णं वाक्यं भवतः भन्न चाहियो भनेर भवतः हस्ते दण्डः अस्ति मम हस्ते किम अस्ति भवतः हस्ते दण्ड अस्ति दण्डः अस्ति दण्डः अस्ति दण्डः अस्ति मम हस्ते किम अस्ति कलशः भवतः हस्ते कलशः अस्ति कलशः अस्ति स्कन्धे माला माला कुत्र अस्ति माला स्कन्धे अस्ति भवतः स्कन्धे अस्ति भवतः स्कन्धे अस्ति सलाकायां पेटिकायां अग्निपेटिकायां सलाका अस्ति सलाका भनेको खास गरी यो सानो अग्निपेटिकायां सलाका दीप सलाका अस्ति दिया सलाई भन्छ पुरै भन्नु पर्यो भने दीप सलाका थोरै भन्नु पर्यो भने सलाका मात्रै सलाई हामीले कुत्र यसको अभ्यास अहिले पढिरहेका छौं अब कुत्रको अभ्यास सँगै अब हामीले अर्को पनि अभ्यास सुरु गर्नुपर्छ अर्को अभ्यास अघि हामीले कुत्रको अभ्यास गर्यौं कुत्रको अनुवाद हजुरहरुलाई थाहा भयो होला कुत्र भनेको कहाँ अब चाहिँ हामी के सोच्दै छौं त भन्दा कदा कदा भनेको कहिले
अद्य कह वासर, आज के बार हो? अद्य कह वासर दिनदर्शिकायां पश्यामि। अद्य कह वासर इति कुत्र पश्यति? उच्चारण गर्नु होला, उच्चारणको लागि। अद्य कह वासर इति कुत्र पश्यति? अद्य कह वासर इति दिनदर्शिकायां पश्यति। अद्य कह वासर, अद्य बुधवासरः। उच्चारण गर्नु होला, बुधवासरः। बुधवासरः। अद्य कह वासरः, अद्य कह बुधवासर। उत्तर अद्य बुधवासरः। अद्य, अद्य भन्नु, अद्य उच्चारण गरौँ त। अद्य, अद्य ह्य, हिजो, ह्य। य य ह्य, य कह वासर। सुन्दरम। ह्य मङ्गलवासर। प्रश्न अब आफै गर्न सकिन्छ। अद्य, उच्चारण अलिकति अप्ठ्यारो होला कि भनेर लेखिदिएको। यसमा त ह्यको त यस्तो पनि हुन्छ। भोलिलाई भन्नु पर्यो भने श्वः, यहाँ पनि विसर्ग लाग्छ। अद्य कह वासरः, अद्य बुधवासरः। सो भनौँ, वासरः विसर्ग। अद्य बुधवासरः। ह्य कह वासरः, ह्यः मङ्गलवासरः। सुन्दरम। ह्यः मङ्गलवासरः। परह्य कह वासरः, परह्यः सोमवासरः। सुन्दरम। परह्य सोमवासरः। प्रपरह्य कह वासरः, प्रपरह्य शनिवासरः। सो भनौँ, आशित हुन्छ, त्यतातिर नजाने। अद्य कह वासरः, अद्य बुधवासरः। श्वः कह वासरः, श्वः कह वासरः, बृहस्पतिवासरः। बृहस्पतिवासरः। बिहीबारलाई बिही चाहिँ भन्न मिलेन, अरु धेरै जसो मिल्ने हुन्छन्। बिहीलाई बृहस्पति भन्नु पर्यो, अथवा त्यत्रो लामो लाग्यो भने गुरुवासरः भन्दिए पनि हुन्छ। नत्र बृहस्पतिवासरः उच्चारण गर्नु पर्यो। बृहस्पतिवासरः अथवा गुरुवासरः। स्व कह वासरः उच्चारण गर्नु होला। स्वः गुरुवासरः। सुन्दरम। परस्व कह वासरः, परस्वः शुक्रवासरः। सो भनौँ, प्रपरस्व कह वासरः, परस्व शनिवासरः। शनिवासरः। उच्चारण हामी गर्नै पर्छ। उच्चारण अद्य, ह्य अनि अब यसको अनुवाद के हुन्छ किन खोजिरहनु, हामी अब सिधै एकैचोटि यही शब्द जान्दछौँ। परह्य, त्यहाँभन्दा पनि उता जान मन लाग्यो भने परह्य, अलिकति उच्चारण सबैलाई नआउला, त्यसकारणले यसलाई अलिक मैले समय पनि दिएँ, याद पनि गर्नु होला। अद्य, ह्य, परह्य, प्रपरह्य उच्चारण गर्नु होला। अद्य, अद्य, ह्य, परह्य, प्रपरह्य। प्रपरह्य पछाडि देखाएको। अद्य, अद्य स्व
परस्व नेपालीमा सिधै परस्व भनेको पर्सी। प्रपरस्वः निको पर्सी। सुन्दरम। परस्वः अनि प्रपरस्व। बच्चाले लेखे जस्तै भयो है। अद्य ह्य परह्य प्रपरह्य। अद्य स्वः परस्व प्रपरस्व। प्रपरस्व। परह्यकः वासरः स्मरन्तु। परह्य सोमवासरः। परह्य सोमवासरः। प्रपरस्वकः वासरः। प्रपरस्व रविवासरः। प्रपरस्व रविवासरः सोमवार। स्व बृहस्पतिवासरः। परस्व शुक्रवासरः। प्रपरस्व शनिवासरः वा। अस्तु चिन्ता मास्तु। प्रपरस्व शनिवासरः। अद्य ह्य परह्य प्रपरह्य। अद्य स्व परस्व प्रपरस्व। उच्चारण गर्नु होला। इनको प्रयोग पनि गर्नु होला। ह्य किं पठितं, परह्य किं पठितं, प्रपरह्य किं पठितं। अद्य अमावास्या। अमावास्या कदा। हामीले सुरुमा चाहिँ कुत्र भनेर सोध्यौं। कुत्र भनेको कहाँ। कहाँ भनेपछि मन्दिरे, गण्डक्याम, लतायाम त्यस्तो खाले लगाएका थियौं हामीले। मा भन्ने लगायौं। उत्पीठे फेरि सम्झेको घरिघरि दोहोर्याएर सम्झिहाल्नुपर्छ अनि याद हुन्छ। हस्ते, चषके, मुखे, लेखन्याम यस्ता शब्दहरू मा भन्ने ठाउँमा लगायौं। अब त्यो कहिले भन्ने अर्थमा भयो के कहाँ भन्ने अर्थमा भयो कुत्र। अब हामी अहिले कदा भनेर सोध्दैछौं। कदा। कदा भनेको के कहिले। कदा। हाम्रो प्रश्न छ कदा। के हुन्छ म पनि जान्दिनँ सबै। आज विश्वविद्यालयको राम्रै बैठक थियो, बस्नुपर्ने थियो। मैले यो कम्प्युटर सम्बन्धी प्रविधि सम्बन्धी मेसो नपाएर म छिर्नै सकिनँ। यस्तै यस्तै हुन्छ। कदा। अद्य ह्य परह्य प्रपरह्य। अमावास्या कदा। अमावास्या अद्य। अद्य। हरितालिका कदा। हरितालिका प्रपरस्वः। मान्य परस्व। परस्व होइन परस्व। भोलि चाहिँ मजासँग दर खाने। पर्सि चाहिँ तीज। हरितालिका भनेको तीज। हरितालिका परस्व। हरितालिका परस्व। अद्य स्व परस्व प्रपरस्व। अद्य ह्य परह्य। यति हो। अब कदाको उत्तर चाहिँ आज, भोलि, पर्सि। आज, भोलि, पर्सि, झन् पर्सि। ए होइन, आज, भोलि अनि पर्सि र झन् पर्सि। आज, हिजो अनि अस्ति अनि झन् अस्ति। यो चाहिँ कदाको प्रश्नको उत्तर भयो। यसलाई मेटौं है। कदा। अब कदाको अर्को पनि उत्तर हुन्छ। यो कदा यो प्रश्न भयो। यो दिनको इच्छा राखेर भनियो भने हिजो, आज, भोलि, पर्सि भयो। अब समयको इच्छा राखेर सोधियो भनेदेखि
इदानीम अहिले। इदानीम इदानीम कतिवादनम् इदानीम कः समयः इदानीम सायंकालः अथवा इदानीम अपराह्नकालः उच्चारण गर्नु पर्यो। इदानीम अपराह्नकालः इदानीम् अपराह्नकालः इदानीं सूर्यः कुत्र अस्ति इदानीं सूर्यः पश्चिमे अस्ति। इदानीं इदानीं सूर्यः पश्चिमे कदा प्रश्न सूर्यः पश्चिमे इदानीं उच्चारण गर्नु होला। सूर्यः इदानीं पश्चिमे अथवा पश्चिमे इदानीं। संस्कृत भाषाको विशेषता एउटा रमाइलो के छ भने अन्वय जता लगाए पनि हुन्छ। अहम गृहम गच्छामि भने पनि ठीक छ, गृहम गच्छामि अहम भने पनि हुन्छ, गच्छामि गृहम अहम भने पनि हुन्छ। अर्थ मिलाउन जता अंग्रेजीमा चाहिँ यसरी क्रिया कर्ता अगाडि पछाडि लगायो भने अर्थ उल्टिन्छ बिग्रिन्छ। तर संस्कृतमा वाक्यभरि यहाँको वहाँ वहाँको यहाँ जता पनि लगाउन सकिन्छ। संस्कृतमा एकदम सजिलो चाहिँ यो छ। अहम संस्कृतम पठामि पठामि संस्कृतम अहम संस्कृतम पठामि अहम जे भन्न पनि पाइयो। त्यसैगरी इदानीं सूर्यः कुत्र इदानीं सूर्यः पश्चिमे। कदा संभाषणाभ्यासस्य समापनं कदा अथवा संभाषणाभ्यासस्य विश्रामः कदा। व्यवधान भवति। के भयो? 4:45 भएको छ त अझ। व्यवधान आयो। व्यवधान किम प्रकारेण व्यवधान? विद्युतीय व्यवधान। संभवतः विद्युतीय व्यवधान आगच्छति। शोभनम शोभनम। अहम गीता पठनाय रुच्यते। त्यतिन्जेल बोल्छन् नि त, मैले सबलाई खोल्दिएँ है त। अब सबलाई खोलेपछि फेरि त्यतिन्जेल साथीभाइहरू बोल्नुहुन्छ। खुल्यो ओम खुल्यो। ओम गुरु ओम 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 कृष्ण ओम ओम गुरु ओम ओम गुरुजी अहम उपस्थित अस्मि। हाँ। चिन्ता मास्तु। अब चाहिँ जाउँ फेरि मै जाउँ। ओम यो सबैले खुलाइदिनु। पठतु पढ्नुहोस्, पठतु जानुहोस्,
गच्छतु गुरुजी फेरि ध्यानमा जानु। यो फेरि खोल्नु पर्यो कि सबैलाई एकपल्ट? राजु सरलाई खोलिदिनु। राजु सर के संस्कृतमै बोल्ने विचार गर्नु भएको छ क्या? बोल्नु नि सक्नुहुन्छ, यसो म त मेहनती ल खोलिदिउँ, राजन सरलाई खोलिदिउँ। आँस उठेर गुरु ध्यानम गच्छ। गच्छ। गुरु सुनु, गुरुदेव ध्यानस्थ भव। सुनुलाई हाइलाइट गर्नुहोस्। ओम गुरु। के हो त गुरुजीको गएकै हो त? के रे? त्यतिन्जेलका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ओम। आदरणीय मित्रहरू, भोलि ठिक छ गुरुजी आउन्जेल म छोटो सूचना यहाँहरूलाई जारी गर्छु। भोलि बिहान, भोलि बेलुका 5 बजे हरितालिका तीज बस्ने दिदी बहिनीहरूका लागि उपवास कसरी बस्नुपर्छ, कसरी बस्दा उपयुक्त हुन्छ भनेर आयुर्वेदिक डाक्टरको प्रस्तुति रहनेछ र त्यस पश्चात पतञ्जलि योग समितिका वैद्यसँग, डाक्टरसँग यहाँहरू आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। जिज्ञासा राख्दाखेरि यहाँहरूले यदि जटिल रोगमाथि जिज्ञासा राख्नुभयो भनेपछि धेरैलाई हुन सक्छ त्यो सानो सल्लाहले, सानो सुझावले अरूहरूलाई पनि धेरै प्रकारले फाइदा पुग्न सक्छ। तसर्थ जति पनि साथीभाइ वरिपरिका जटिल समस्याबाट ग्रसित छन्, प्रयास गराउनुहोला। 5 बजे गुरुजीको क्लास, यो संस्कृतको क्लास सिद्धिएपछि गुरुजीको आगमन भयो। आदरणीय लोकनाथ सर, गुरुजीलाई ल्याउने प्रयास गरौँ अगाडितिर। त्यति बेला यहाँहरूले भोलि यहाँहरूको आयुर्वेदको जिज्ञासाका लागि भोलि क्लास राखेका छौँ डाक्टरसँग। यहाँहरूले आफ्नो जिज्ञासा बनाएर राख्नुहोला र भोलि यसको समाधानका लागि मलाई आमन्त्रित गर्नेछौँ। र अहिले फेरि अन्तिम कन्क्लुजनतर्फ, यसको निष्कर्षका लागि म गुरुजीलाई फेरि आमन्त्रित गर्छु। लोकनाथ सर, गुरुजीलाई ल्याउने प्रयास। आइसक्नु भएको छ है? आफ्नै नाम ल्याउनु भएको छ। भेटिरहेको छु म ल्याउँ त? ल मैले ल्याएँ। गुरुजी पनि गर्नु। सुन्दरम। मध्ये मध्ये सञ्जालके व्यवधानमस्ति, चिन्ता मास्तु, पुनः आगच्छामः। अद्य केवलं क्रियापदानां केषाञ्चन आदेशवाक्ये आदेशे पढ्नुहोस् भन्नु पर्यो भने पठतु, जानुहोस् भन्नु पर्यो भने गच्छतु। हामीले पहिले जे क्रियापद पढ्दै थियौं त्यही क्रियापदको थोरै आदेशात्मक वाक्यहरूमा अभ्यास। म भन्छु, हजुरहरूले उच्चारण गर्नु होला, जो हामी अस्ति लेखिरहेका छौं त्यही क्रममा। पठतु, पठतु। बहुवचनमा पठन्तु, पठन्तु। गच्छतु, गच्छतु। बहुवचनमा गच्छन्तु, बहुवचनमा गच्छन्तु। मिलतु, मिलतु।
बहुवचनमा मिलन्तु, मिलन्तु, करोतु, करोतु, कुर्वन्तु। कुर्वन्तु। सहभागीहरूलाई दुई पटक सुन्ने मौका मिलेको छ, हजुरहरूले पनि भन्नु होला उच्चारण सँगसँगै। लिखतु, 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 बहुवचनमा लिखन्तु। लिखन्तु, खादतु, खादतु, बहुवचनमा खादन्तु। खादन्तु, गायतु, गायतु, गायन्तु। गायन्तु। हरितालिकायां महिलाः गीतं गायन्तु भन्नु पर्यो। अनि हसन्तु, हरितालिकायां महिलाः गीतं गायन्तु। गीतं गायन्तु। हसतु, हसतु, बहुवचनमा हसन्तु। हसन्तु। पिबतु, पिबतु, पिबन्तु, पिबतु, पिबन्तु, पिबन्तु। नयतु, लैजानुहोस्, नयतु, नयतु, बहुवचनमा नयन्तु। नयन्तु, दिनुहोस् भन्नु पर्यो भने ददातु, ददातु, ददन्तु। ददन्तु। यहाँ अलिकति फरक छ। पश्यतु, पश्यतु, बहुवचनमा पश्यन्तु। पश्यन्तु। यी शब्द सुन्दा सुन्दै अभ्यास गर्ने हो। हामीलाई हेर्नुहोस् भन्नु पर्यो भने पश्यन्तु, भन्नुहोस् भन्नु पर्यो भने वदतु, वदतु, बहुवचनमा वदन्तु। वदन्तु, नमतु, नमस्कार, नमतु, नमन्तु, नमन्तु, भवतु, भवतु, भवन्तु, भवन्तु, अस्तु, अस्तु। होस्, होस् भन्नु पर्यो भने भनिसक्यो, आफ्नो प्रवचन अथवा बोली कुरा गरिसक्यो, अस्तु, अब भयो, अब सकियो भन्नु पर्यो भने अस्तु, हस्, हुन्छ। अनि सन्तु, बहुवचनमा सन्तु। इच्छतु, इच्छतु, बहुवचनमा इच्छन्तु। इच्छन्तु। यो क्रियापदको हामीले केही अभ्यास गर्यौं। यही क्रियापदका अभ्यासहरूलाई अब हामी उत्तम पुरुषमा आफ्ना लागि पनि प्रयोग गर्न अभ्यास गर्नु छ। अब आज अन्त्यमा, आजको अन्तिममा यी आज जे दोहोर्याएर हामीले पढ्यौं, कुत्र अनि कदा, यी हामीले अभ्यास गरेका छौं। अब अन्त्यमा केही शिष्टाचारका वाक्यहरू चाहिँ, कसैलाई अंग्रेजीमा चाहिँ अचेल सरी भन्ने चलन छ, माफ गर्नु होला, गल्ती भयो, माफ गर्नु होला भन्नु पर्यो। पूर्वं सञ्जालकस्य विच्छेदः जातः, सञ्जालकस्य विच्छेदः जातः, क्षम्यताम्। अलिकति बीचमा टुट्यो, माफ गर्नु होला, सरी भनेको के भन्ने उच्चारण गर्दा क्षम्यताम्, क्षम्यताम्, क्षम्यताम्। क्षम्यताम्। स्टुडियोमा गएर बोल्न थालेपछि बीचमा खोक्नु हुँदैन, आइ त हाल्यो, अब के गर्ने, क्षम्यताम्। अब मैले क्षम्यताम् भने अब फेरि अर्को सहभागीले केही छैन, ठिक छ भन्नु पर्यो भने के गर्ने त भन्दा चिन्तामास्तु। मैले गल्ती गर्न चाहेरै गरे पनि होइन, तर मबाट गल्ती भयो, मैले क्षम्यताम् भने। अब उत्तर दिँदा के भन्नु पर्यो, चिन्तामास्तु, केही छैन, ठिक छ, चिन्ता मान्नु पर्दैन भने चिन्तामास्तु। यी शब्दहरूको बढी प्रयोग हुने भएको हुनाले हामीले छुट्टै प्रयोग गर्ने। किं भो आम जानाति वा अस्तु मास्तु प्रयत्नं करोतु तत् सत्यम, हामीले बीचमा कुरा गर्यौं। त्यस्तै आज एक दुईवटा केही थप शब्दहरू। क्षम्यताम, उच्चारण गर्नु होला, क्षम्यताम। क्षम्यताम, क्षम्यताम लेख्न आउँछ कि सबैले उच्चारण गर्न अलि अप्ठ्यारो भयो कि? क्षम्यताम, क्षम्यताम, क्षम्यताम। लेख्न पर्यो भने चिन्तामास्तु, लेख्न पर्यो भने सो भनौँ, क्षम्यताम। यी एकदम थोरै उच्चारण गर्दा हुने तर धेरै भाव बोक्ने यस्ता प्रसिद्ध शब्दहरू, यस्ता शब्दहरूको संग्रह भयो भने हामीलाई भन्न सजिलो हुन्छ संस्कृतमा बोल्न। क्षम्यताम यस्तो लेख्नु पर्यो, लेख्नु पर्दाखेरि क्षम्यताम सरी भनेको। उत्तर दिनु पर्यो भने चिन्तामास्तु,
अब हामी नेपाली हौं, हाम्रो मूल भाषा संस्कृत र संस्कृतबाट जन्मिएको नेपाली भाषा हो, हामीले सरी भनिरहनु जरुरी छैन र व्यक्तिलाई कसैलाई भन्नुपर्दा सर भनेर बोलाइरहनु पनि जरुरी छैन, म्याडम भनेर बोलाइरहनु जरुरी छैन। अब बोलिरहँदा हामीले खासै आपत्ति त गर्दैनौं, तर हामी यदि मूलतः संस्कृत र मूलतः नेपाली भाषालाई हामी बढी महत्त्व दिन्छौं भने सकेसम्म अनावश्यक नभए पनि हुने कुराहरूलाई कम प्रयोग गर्ने। त्यही एउटाले सुन्छ अर्काले सुन्छ। अब हामी अंग्रेजी शब्द प्रयोग गर्दा ज्यादा आधुनिक बन्छौं भन्ने छैन। अब आधुनिक शब्द संस्कृत बनेको छ। अब एउटा नारा हामीले बनाउन थालेका छौं। अब आधुनिक बन्नका लागि टाई लगाउनु पर्ने चलन थियो, आधुनिक बन्नका लागि अंग्रेजीको टुटे फुटे नजानिकन बोल्नु पर्ने चलन थियो। क्षम्यताम इतः पूर्वम यत् कृतं तत् कृतं, इतः परम संस्कृत परकाः शब्दाः उच्चार्यन्ते। केही भन्नु पर्यो भने क्षम्यताम, माफ गर्नु होला, यही भन्दा भयो नि। जस्तो पतञ्जलि योग पृष्ठमा धेरै जसो गुरु भनेर वा गुरुजी भनेर वा गुरु भनेरै सम्बोधन गर्ने चलन पनि छ। यी जो अनावश्यक शब्दहरू छन् तिनीहरूलाई कम्तीमा बुझेर म्याडम शब्दको प्राय प्रयोग गर्न जरुरी छैन। महिलालाई सम्मान गर्नका लागि अरु कुनै शब्दहरू हुन सक्छन्, दिदी बहिनी नै हुन्छ नि। हाम्रो त्यहाँभन्दा नजिक के हुन्छ र? सबैलाई एउटा मातृभाव, दिदी बहिनीको भाव अनि आत्मीयताको भावले प्रयोग गर्ने हो। केही शब्दहरूलाई हामीले ख्याल गरेर पनि आफ्नो ढंगले प्रयोग गर्ने प्रयास गरौं। एकैचोटी परिवर्तन हुँदैन, एकैचोटी कसैले उच्चारण गर्यो भने त्यसलाई दोष दृष्टि पनि गरिँदैन, ठिकै छ। तर आफ्नो तर्फबाट सकिन्छ भने अर्काले त्यसो भन्ने होइन भन्ने पनि होइन, कसैले उच्चारण गर्यो भने त्यसमा टोक्ने पनि होइन, तर पनि शनै शनै अस्मदीयानां शब्दानां प्रवेशः अधिकतया भवतु। अब गुड मर्निङ भनिरहनु पर्दैन, सुप्रभातम भन्दा अब बेइज्जत हुँदैन। बिहानी पख आयो भने हामी के भन्ने? सुप्रभातम भन्ने। अब बेलुकी पख आयो भने यद्यपि त्यसको पनि हाम्रो संस्कृति त होइन, तर पनि भन्दा हुन्छ, केही छैन। शुभ सन्ध्या, अहिलेको सन्ध्या शुभ होस् भन्नु पर्यो भने नमो नमः। रात्रिकाले यदि विश्राम काले यदि वक्तव्यं चेत शुभ रात्रि, शुभ सन्ध्या, सुप्रभातम एतेषां शब्दानां प्रयोगः भवतु। उच्चारणमपि कुर्वन्तु। यदि प्रातः अस्ति चेत् सुप्रभातः, सुप्रभातम् इति कदा? सुप्रभातम् इति प्रातः। शुभ सन्ध्या इति कदा? शुभ सन्ध्या इति सन्ध्याकाले। शुभरात्रि इति कदा? शुभरात्रि इति रात्रि समये। हेलो टेलिफोन, हेलो हरि ओम, हेलो इति स्थाने हरि ओम इति उच्चारणे कृते सति सरलम भवति वा? के होला? अब हामी पतञ्जलि योगपीठका मान्छेहरूले एउटा अभियान चलाए के होला? हरि, त्यो हलो भनेको चाहिँ कसले किन कुन अवस्थामा उच्चारण गरेको भन्ने इतिहास त सुन्नु भएकै होला, अचेल फेसबुकहरुमा आएकै छ। त्यो कुनै व्यक्तिले आफ्नै प्रेयसीको स्मृतिमा उनकै नामबाट बोलाउने काम गरेर हलो भयो। त्यो सबै हामीले हलो भनिरहनु पर्ने जरुरी होइन रहेछ। हरि ओम भनेर उच्चारण गरौं। ओम मात्रै भन्दा पनि हुन्छ। ओम योगपीठकाहरूले त ओम नै भन्ने गरेका छन्। अति उत्तम, अति उत्तम। त्यो हलोको ह नभएदेखि हरि शब्द मिसाउन सकिन्छ, चिन्ता नगर्नु। परन्तु त्यो संस्कार छ भने नत्र ओम यति नै उच्चारण। हलो यो उच्चारणलाई कम गर्ने मैले पनि कहिलेकाहीँ गर्छु, तर धेरै जसो मैले हलो चाहिँ भन्दिन। सकेसम्म मैले नभन्ने नै प्रयास गर्दछु। क्षम्यताम। अस्मदीयानां शब्दानां प्रवेशः, अस्मदीया वेशभूषा, अस्मदीयं चिन्तनं, अस्मदीयं भाषणं, अस्मदीयाः शब्दाः वयं भूत्वा कार्यं कुर्मः। एतदर्थम् अस्माकं स्वकीयं चिन्तनम्, आफ्नो मौलिक विशेषता जो अर्काको भिखमंगा नहौ, इनै चिन्तन सहित अद्यतन कार्यक्रमस्य विश्रामः अस्तु। हरि ओम, नमो नमः। अस्तु, अन्ते प्रार्थना। सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामयाः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् मा कश्चित् दुःखभाग् भवेत्। नमो नमः सर्वेभ्यः संस्कृतानुरागिभ्यः पुनः पुनः भूयो भूयः नमामि। नमो नमः। भवन्तः संस्कृतभाषणे संलग्नाः सन्ति अतः प्रणम्याः सन्ति। परिवारे अपि आफ्नो परिवारमा पनि संस्कृतको अभ्यास गर्ने जोसँग भेट हुन्छ जोसँग कुरा हुन्छ सुरु गरिहाल्ने। हरिओम के भन्नुभयो? यो श्री बिन्दु र हल स्क्रिनलाई हटाएर गर्ने हो। हस् बीचमा श्री बिन्दुको प्रयोग अनि हलन्तको प्रयोगमा अलिकति हलन्तको प्रयोग भनेको अन्तिम छ भने म लेखेर खुट्टो काट्ने, पद सकिएर अन्तिममा गएको छ भने, अनि पछाडिपट्टि अच भनेको अ इ उ ऋ ऋ ए ओ ऐ यस्ता अक्षरहरू स्वर वर्ण छन् भने पनि माथि बिन्दु लाग्दैन, टाउका माथि बिन्दु लाग्दैन। त्यसबाहेक व्यञ्जन वर्ण पल्तिर छ भनेदेखि माथि बिन्दु लगाउन सकिन्छ। बिन्दु कहीँ कहीँ नलगाउन पनि मिल्छ, लगाउन पनि मिल्छ, कहीँ लगाउनै पर्छ। मौनुस्वारः मान्तस्य पदस्य अनुस्वारो हलि पल्तिर हल वर्ण पल्तिर भयो भने अर्थात् व्यञ्जन वर्ण पल्तिर छ भनेदेखि अगाडिका अक्षरहरूमा माथि चाहिँ थोप्लो लगाइन्छ, त्यसलाई चाहिँ अनुस्वार भन्छन्। अनुस्वारको चाहिँ उच्चारण अलि नासिका जस्तो हुन्छ। म लेखेर खुट्टो काटियो भने त्यो विशेष गरी पफ पफ म ओम जस्तो उच्चारण हुन्छ। यति नै हो। त्यसमा पफ पफ म पल्तिर भयो भनेदेखि अनुस्वार पनि हुन्छ अनि म लेखेर खुट्टो काट्न पनि मिल्छ। जस्तै पम्फा भन्यो भने फ पल्तिर भयो भने, अब पम्पा मात्रै भन्यो भने पनि प पल्तिर भयो भने अघिल्लोलाई मास्तेर म लेखेरै खुट्टो काट्नु पर्यो। किन पछिल्लो पफ पफ म वर्गकोले अघिल्लोलाई पनि म नै बनाउँछ, त्यसकारणले म लेखेर खुट्टो काट्ने। यदि त्यसबाहेक अरू कुनै हल वर्ण छ भने कृष्णम नमामि भन्यो भने त्यहाँ म लेखेर खुट्टो काट्न पाइएन, माथि बिन्दु थोप्लो लाउनु पर्यो। रामम नमस्करोमि भन्यो भने, तर रामम प्रणमामि भन्यो भने म लेखेर खुट्टो काट्दा पनि हुन्छ, माथि थोप्लो लगाउँदा पनि हुन्छ। सो भनौँ बा। अस्तु, नमो नमः। नमो नमः। ओम ग्रोम ओम कृष्णजी के भन्नुहुन्छ? अब मिल्छ हजुरले भन्न। ओम गुरु ओम। खासै केही भन्नु छैन। सबैमा संस्कृत सम्भाषणको कक्षा कस्तो लाग्यो? यसमा के प्रतिक्रिया दिनुहुन्छ? मलाई त एकदम इन्ट्रेस्ट लाग्छ गुरु। मैले अब पहिला त त्यही 6-7 मान सरकारी स्कुलमा पढेको, अलि बोल्न हेर्नलाई अलि सजिलो भएको छ। अब सिक्दै जाउँ के हुन्छ। सिक्न चाहिँ एकदम मजा आएको छ। लकडाउनको बेला फ्री भइएछ।
गंगाजी तपाईको प्रतिक्रिया के छ? म पनि एकदमै आभारी छु गुरु, सम्पूर्ण यहाँ हजुर लगायत सम्पूर्ण गुरुहरुमा कोटी कोटी नमन छ। यसलाई निरन्तर लामो समयसम्म राख्दा हुन्छ। हजुर हामी बल्ल सुरु गर्दै थियौं यो लकडाउनको बेलामा हजुरहरुसँग यसरी जोडिएर केही कुरा सिक्न पाउँदा अत्यन्त हामीले हजुरहरुको त बयान गर्नै सकिदैन, त्यस्तो खुसी लागेको छ कि अब जुन त्यहाँ आश्रममा गएर हामीले त्यो गरियो हामी निरन्तर हामीले घरमा योग गर्दा गर्दै हजुरहरुसँग यस्तो सामिप्यमा नजिक बढ्न पाउँदाखेरि चाहिँ हामीले अहोभाग्य सम्झेका छौं। यो संस्कृत त एकदमै इन्ट्रेस्ट लाग्ने विषय, पहिला सानोमा पढियो छोडिन्थ्यो, अब अहम गच्छामी के स्कुल विद्यालय के भनिन्थ्यो, तर अहिले यो सुन्दाखेरि एकदमै राम्रो लागिरहेको छ। उहाँले लेख्दै हुनुहुन्छ, म चाहिँ आज त्यति सन्चो नभएर मैले साइडबाट सुनिरहेको थिएँ, अहिले नजिक पढ्ने एकदमै खुसी लागेको छ गुरु। हजुरहरुको यो बन्दको बेलामा यस्ता अनलाइनका कार्यक्रम हामी घरमै बसेर पनि यस्ता उसहरु सिक्न पाउँदाखेरि अत्यन्त खुसी छौं। धन्यवाद। राजन जी, राजन खड्काज्यू आजीवन सदस्य हुनुहुन्छ र शास्त्रमा राम्रो कमान्ड छ उहाँको। अहिले शास्त्रमाथि राम्रो अध्ययन बढाउनु भएको छ। नेपाल सरकारको उपसचिवबाट रिटायर हुनुभयो, त्यसपछि उहाँ पूर्णतया योगको छहारीमा योगको सागरमा पौडिँदै हुनुहुन्छ। राजन ओम गुरु, के छ यो संस्कृत शिक्षाका विषयमा यहाँको विचार? यो धेरै राम्रो छ। हामी जन यो योगमा लाग्नेहरू, योग दर्शन पढ्नुपर्नेहरूलाई योग दर्शन कतिपयले त्यसको अर्थै नबुझिकन बल्दभत्ती कण्ठ गर्नुपर्ने अवस्था हुन्थ्यो, अनि कण्ठ गर्यो त्यसको अर्थ के हो भन्ने चाहिँ थाहा नहुन सक्थ्यो। यो यसरी जब खुल्दै गइराखेको छ, अहिले हाम्रो बिस्तारै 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 यो संस्कृतको हामीभित्र रहेको मस्तिष्कको ढोका खुल्दैछ। हामी जुन विभक्तिहरू यो प्रथमा द्वितीय तृतीय चौथी सप्तमी अब त सम्बोधन अब निर्देशनसम्म पनि खुल्दै खुल्दै गयो। अब यो खुलेपछि यो खुल्दै जाँदाखेरि त्यो हामीले हाम्रो चाहिँ नि योग दर्शन पल्टाएर हेऱ्यो भने त्यहाँ कुन विभक्ति लागिरहेको रहेछ भन्ने कुरा पनि आएर त्यसको चाहिँ नि अर्थ पनि हामीलाई यो किसिमले पो आएको रहेछ भन्ने कुरो यसरी खुल्दै खुल्दै गएर त्यो हामीलाई योग दर्शन बुझ्न पनि यसले धेरै सजिलो गर्छ र बुझेपछि त्यसलाई कण्ठ गर्न पनि र मनमा बस्नु पर्ने पनि र अनि त्यसरी सम्झेपछि त अनि हामीले व्यवहारमा पनि त्यसलाई प्रयोग गर्न पनि सक्छौँ। त्यस कारण यो संस्कृतको यो सिकाउने गुरुको ऊ पनि एकदम राम्रो मेथड लाग्यो मलाई। यो वास्तव फेस टु फेस सिक्ने पाएको भए त अझ कति राम्रो हुन्थ्यो होला। क्लासमा हल्ला गर्दै सिक्नु पाए त अझ गफ गर्दै, तैपनि यहाँ आफूले घरमै एक्लै भए पनि गुनगुनाउँदै यो सबैले सिक्नु पाउने यो सौभाग्य चाहिँ कोरोनाले हामीलाई दिएको छ। यो चाहिँ एकदमै राम्रो लागिरहेको छ। एकदम इन्ट्रेस्टिङ किसिमले चाहिँ यो कक्षा गइरहेको छ। यति दिन 4-5 दिन भइसक्यो, उता अर्को फेरि सँगै हाम्रो योग दर्शन पनि गइरहेको छ। यसले यो हाम्रो चाहिँ यो दुइटै सेमुल्टेनियसली जाँदाखेरि यो झन् राम्रो भइरहेको छ। अहिले यसलाई चाहिँ नि बिहानको हाम्रो प्र्याक्टिकल पनि गइरहेको छ यता फेरि योगहरू। त्यसले गर्दाखेरि एकदम यो मलाई मात्रै नै यो सबैलाई नै राम्रो छ जस्तो लागेको छ गुरु। यो त एकदम राम्रो छ। धन्यवाद। धन्यवाद। मैले आज काठमाडौँबाट लिएँ, काठमाडौँ जिल्ला अध्यक्ष अधिकारीजी, यहाँको प्रतिक्रिया यो संस्कृत शिक्षामाथि यहाँको विचार? केन्द्रीय नै कुनै नसम्भव, सिधै केन्द्रीय विचारमा लगायत सम्पूर्ण उपस्थित गुरुजनहरूमा ओमको नमन। मैले चाहिँ प्रतिक्रिया दिनुपर्दा एकदमै केन्द्रबाट यो स्तरको कार्यक्रम हुनु भनेको गुरु एकदमै यो चाहिँ मनमा लागेको कुरो। संस्कृत बोल्ने एकदम रहर, त्यसमा चाहिँ कसरी सुरुवात कहाँबाट गर्ने भन्ने केही पनि ज्ञानै थिएन। अब यसले चाहिँ अहिले यो संस्कृतको क्लास पनि एकदम इजी तरिकाबाट चाहिँ उहाँले सिकाउनु भएको छ गुरुले। अब पहिला पनि हामीले केन्द्रमा आएर 8-10 दिन कति गरेको थियो, त्यसमा अलिकति उत्साह भएको थियो, पछि फेरि त्यो हटेर गयो। अब अहिले चाहिँ यो कन्टिन्यू भएर अलिकति जानियो भने अहिले फेरि बिचमा अलिकति त्यो मिसमास हुँदा चाहिँ अलि कन्फ्युज हुन्छ। अब अहिले अरू त सब क्लियर छ, त्यसमा पनि अब अहिले दर्शन पनि त्यस्तै। संस्कृतको त सूत्र भनेपछि मलाई डर लाग्थ्यो वास्तवमा। त्यो फुटाउनलाई संस्कृत बोल्न मन के अरे पढ्न मन लाग्ने, त्यो
प्रश्न हुँदैन कि भनेर त्यो कता कता आफूलाई अड लाग्थ्यो। तर अहिले त्यो साधवीजीले जुन क्लास लिइरहनु भएको छ त्यसले गर्दा एकदम साहस बढेर आएको छ, आँट एकदम अब चाहिँ म सक्छु भने जस्तो त्यस्तो लागेको छ। एकदमै राम्रो कार्यक्रम गुरुले जुन केन्द्रबाट कार्यक्रम प्रति चाहिँ एकदम यहाँलाई धेरै धेरै साधारण नम्बर एकदम धन्यवाद भन्न चाहन्छु। यो एकदमै राम्रो कार्यक्रम, एकदमै युजफुल, एकदम सान्दर्भिक समय सान्दर्भिक छ गुरु। यो अहिलेको यो समयमा चाहिँ एकदम सोचेर घरमा बस्नु भन्दा इङ्गेज भइरह्यो भने आफ्नो स्वाध्याय पनि बढ्ने, यसले चाहिँ मनमा पनि केही सोच्ने मौका नहुने, एकदमै रमाइलो, एकदम राम्रो छ गुरु। धेरै धेरै धन्यवाद हिराजी। म त्यसै गरी प्रदेश नम्बर 5 का सहप्रभारी धर्मराज पोखरेलज्यूलाई, मैले धर्मराज पोखरेलज्यूलाई समातेका थिएँ, लोकनाथ सरले मनोहरजीलाई। ल ठिक छ, मनोहरजीले नै बोलाउनु त एकछिन, त्यसपछि धर्मराजजीलाई दिउँला। बोलिरहेको थिएँ। यो संस्कृत जुन हाम्रो पाठशाला चलेको छ यस विषयमा सटिक छोटो आफ्नो विचार राख्नुहोस्, एकदमै छोटो। ओम गुरु, यो संस्कृत भाषा अहिलेको लागि चाहिँ हजुर ओम सुनिरहेको छ भन्नु सर। यो सुनिया छ लोकनाथ सरले गडबड गर्नु होला। ओम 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 गुरु, अहिलेसम्मको कार्यक्रममा सबभन्दा उत्तम कार्यक्रम चाहिँ यो हो हैन। एकदम उपयुक्त र सबैलाई चाहिँ, हुन त म चाहिँ अब त्यो समयमा अलिक व्यस्त भएको हुनाले सधैँ चाहिँ भाग पनि लिइरहेको छैनौँ हैन। हाम्रो अहिले एकदम जान्नै पर्ने यो शब्दहरूको जुन छ। अहिले पनि अब शिक्षकहरू त धेरै छन्, मन्त्र पढाउँदाखेरि हामी विभिन्न मन्त्रहरूका जाप गर्दाखेरि अशुद्ध उच्चारणहरू गरिराखेका हुन्छौँ। त्यो हिसाबले चाहिँ अहिले चाहिँ यो पढाइले गर्दा चाहिँ हामीहरूमा शुद्धता अलि बढी आउँछ कि, त्यही भएर यो एकदम यो 10 दिन मात्र होइन कि यो बरु 365 दिनको क्लासमा एउटा यो लामो चल्छ। धेरै धेरै धन्यवाद मनोहरजी। मनोहरजी प्रदेश नम्बर 2 बाट हुनुहुन्थ्यो, अब मैले प्रदेश नम्बर 5 बाट धर्मराज पोखरेलज्यूलाई लिएँ। छोटो एकदम छोटो प्रतिक्रियाहरू राख्नुभयो भने मैले। हस् गुरु, ओम गुरु, सबैजनालाई ओम। आदरणीय गुरु केन्द्रीय प्रभारी लगायत सम्पूर्ण युवा नेपालका प्रभारी लगायत केन्द्रीय सबै गुरुहरू, प्रदेशका पदाधिकारी गुरुहरू, सम्पूर्ण महिला जिल्ला महिला अध्यक्ष, जिल्ला प्रभारी, मिडिया प्रभारी, सम्पूर्ण उपस्थित सोझै भनौँ धर्मराज सर, बिना सम्बोधन, यथोचित सम्बोधन, सबैलाई नमन गर्छु। र यो विचारमा यो पहिल्यै हुनुपर्ने कार्यक्रम हाम्रो लकडाउनको असाध्यै उपयोग भएको छ, सदुपयोग भएको छ। संस्कृत के हो भन्ने कुरो बल्ल अलिअलि बुझिएको छ, किनभने हामीले 4 कक्षासम्म पढिएको थियो। अहम आगच्छामि, म आउन सक्छु, यस्ता कुराहरू सामान्य रूपमा केही जानेको थियो। तर यसले धेरै उजागर बनाएको छ, हामीलाई आत्मविश्वास गराएको छ। यसले कक्षा चलाउन धेरै सहयोग पुर्याउनेछ र यो निरन्तरता चलोस्। हामी यसमा सकेको के गर्नुपर्छ, गुरुहरूबाट आज्ञा होस्, हामी सहयोग गर्न तयार छौँ आफ्नो प्रदेशको तर्फबाट, जिल्लाको तर्फबाट। र यो यसले निरन्तरता पाओस् र भन्ने कुरामा अपेक्षा राख्दै म बिदा हुन्छु। ओम। प्रदेश नम्बर 4 बाट प्रदेश नम्बर 4 का संयुक्त प्रदेश प्रभारी दीपकज्यूले छोटो विचार लामो राख्नुहुन्न, सम्बोधन गर्नुहुन्न, सिधै विचार राख्नु। ओम गुरुजी ओम। मलाई त एकदमै यो ओखती जस्तो भएको छ। हाम्रो त सबै उसमा संस्कृत पढेको बुवा पण्डित हुनुहुन्थ्यो, सबै त्यति खासै मैले यो विषयमा बल्ल आँखा खोले जस्तो भएको छ। त्यति संस्कृत मन पर्थेन। अहिले यसले त एकदम सहज हुँदो रहेछ, सरल तरिकाले सिक्न पाएको छु। अलि संस्कृत त्यसै गुनगुनाउँथे, अब बल्ल नियमले गुनगुनाउनु पर्ने रहेछ जस्तो लाग्छ। धेरै धेरै। प्रदेश नम्बर 1 बाट राजु चन्द्र दाहालज्यू, सिधै विचारमाथि जाउँ। यहाँका विचार असाध्यै महत्त्वपूर्ण छन्। मैले
सके जति प्रदेशका साथीहरू देखे जति प्रदेशबाट एक जना अवश्य लिनेछु। सुरु गरौँ राजु सर। अनम्युट गरिदिनु पर्ला। अनम्युट त मैले गरिदिएको थिएँ, के भयो? आएन गरिदिनु न तपाईँ, गरिदिनु। आएन? गरे त उहाँको त अनम्युटै छ नि, उहाँको अनम्युटै छ, उहाँको बिग्रिया छ, यो खेलमालै बिग्रिया छ। ठिक छ, मैले 1 नम्बर 2 नम्बर 3 नम्बर प्रदेशबाट लिनु त लोकनाथ सर। 3 नम्बर हिराजी 3 नम्बरबाट लिइसक्यौँ हामीले, 4 नम्बरबाट लिइसक्यौँ, 5 नम्बरबाट ल सरस्वती। सरस्वती चाहिँ यस विषयको राम्रो ज्ञाता हुनुहुन्छ। सरस्वती जीको उहाँको संस्कृतको राम्रो छ जस्तो लागिरहेको थियो। राम्रो राम्रो, उहाँले कुनै संस्कृतको उहाँ व्याकरणको अध्ययन होइन, तर उहाँले आफै ती शास्त्रलाई रड दिनुभएको छ। जस्तै वेद भाष्य उहाँले पुरै रड दिनुभएको छ, गीता रड दिनुभएको छ। ल एउटा श्लोकबाट सुरु गरौँ। सरस्वतीजी एउटा श्लोक भन्नुहोस् र त्यसलाई अन्त्य। अनम्युट गर्नु पर्ला हैन? अनम्युट तपाईँले निकाल्नु हो, अनम्युट गरेर निकाल्नु पर्यो। निकाले मैले, अनम्युट गरेकै परेन। यो त हुन्छ। ल अनम्युट भयो, सरस्वती अनम्युट भयो। सिधै सिधै जोरले बोल्नु, आएन आवाज। एउटा श्लोकै भन्छु। हामी योगमा आश्रित मान्छे, स्वाध्याय योगमाश्रित योगा स्वाध्यायमा योग सम्पत्त्या परमात्मा प्रकाशते। स्वाध्यायले योगमा स्थिति हुन्छ, योगद्वारा स्वाध्याय योग दुइटै भयो भने परमात्माको दर्शन हुन्छ अरे। हामी त योगी साधक हौँ, मुमुक्षु हौँ, योग पथमा लागेका छौँ भने हामीलाई त आत्मदर्शन जरुरी छ र ईश्वर साक्षात्कार पनि जरुरी छ। यसर्थ एकदमै राम्रो कार्यक्रम छ, साह्रै नै राम्रो, हाम्रो लागि एकदमै उपयोगी छ जस्तो मलाई लाग्छ। धन्यवाद गुरु। धन्यवाद। अब प्रदेश नम्बर 6 र 7बाट लिनुहोस् त लोकनाथ सर। मैले त देखेन साथीहरू यहाँ। म नि हेर्दैछु, देखिरहेको छु। ठ्याक्कै अब यी त अहिलेसम्म काठमाडौँकै साथी हुन् होइन, बडो एकदम सशक्त। हाम्रो नसिबलाल सर 2 नम्बरबाट मलाई लिने इच्छा लाग्यो, नसिबलालजीलाई। मैले नि हेरिरहेको छु नसिबजीको राम्रो। मैले ल्याएँ नसिबजीलाई ल्याएँ। नसिबजी सिधै सिधै विचारमाथि जाउँ, सिधै विचार। ओम गुरु। यो संस्कृतिको जुन चलिरहेछ अहिले अभ्यास, त्यो बहुत राम्रो हाम्रो लागि। यो योग दर्शन पढ्नमा पनि फाइदा हुन्छ। हुन त हामी सुरुमा पढेको थिएँ 2-3 क्लासमा, तर यसको बेसी कुराहरू जान्न सके थिएन। तर यो अहिले सिक्दै गइरहेको छु, कहीँ शब्दहरूको उ भइरहेछ, हुन त अप्ठ्यारो नै छ। तर अझै भित्रबाट जिज्ञासा आइरहेछ कि अझै राम्ररी यसलाई पनि अब नेपाली सिके जस्तै यसलाई पनि पुरै सिकौँ कि जस्तो लाग्छ क्या, थोरै सिकेपछि। त्यसैले यो एकदम बहुत राम्रो स्टार्ट भएछ। अब भोलिबाट 4 गतेबाट एउटा यो गुरुजीले भन्नुभएको थियो कि त्यहाँ धरानको उसबाट 10 दिनको क्लास हुन्छ, 15 दिनको सायद। त्यो क्लासमा पनि म जुड्न कोसिस गर्छु। यहाँहरू इच्छुकलाई त्यो व्यवस्था मिलाउनका लागि के सहजीकरण के गर्नुपर्छ हामी पनि गरौँला। यो बहुत राम्रो छ, बहुत राम्रो छ। अब सिक्नेलाई राम्रो छ। म त हेरिरहेछु कि 2 नम्बर प्रदेशबाट हाम्रो उपस्थिति नै नगण्य हुन्छ। सबै कार्यक्रममा हेरिरहेको छु, यो 2 नम्बर प्रदेशको उपस्थिति यसमा नगण्य देखिरहेछ। हुन सक्छ कि अब इन्टरनेटको असुविधा भएर हो कि यहाँ गाउँघरतिर मान्छेलाई फुर्सद नभएर हो। ठिक छ, अब बढाउनमा यहाँले पनि सहयोग गर्नुहोला। धन्यवाद। अब यो अरू त सब कुरो ठिक छ, यो सबै बोल्न लाग्या देखेर लक्ष्मण सरलाई लागिरहा होला यो मेरो पालो किन आउँदैन, मेरो पालो नआएर त यो समापन हुँदैन होला भन्ने पनि उहाँलाई लागिरहा होला। त्यसले गर्दा यो अब विधिवत अन्त्य गर्नका लागि लक्ष्मण सरलाई हामीले ल्याउनै पर्यो। एकजना प्रदीप जी हुनुहुन्छ, उहाँको नै हुन्छ, लिनुहोस् न प्रदीप जीलाई लिनुहोस्। लक्ष्मण सर त्यतिन्जेल राख्नुहुन्छ विचार, त्यतिलाई ल्याउनुहोस् लक्ष्मण सर। ओम नमो नमः गुरुजी, हरि ओम। ओम नमो नमः। हस् गुरुजी,
गुरुजी म यहीँ छु, म अन्तिममा बोले नि हुन्छ गुरुजी, मेरो खास काम नहीं नहीं छैन। अब अन्तिम गरिदिउँ, विचार दिउँ। उहाँलाई बोलाउनु। प्रदीपजी आउनुहुन्छ, हजुर विचार दिनु न। होइन गुरुजी, खास गुरुजी केही भन्नु न विचार। यो संस्कृत जुन पढाइ भइरहेको छ गुरुजी, प्रदीपजी यसमा संस्कृत जब संस्कृतको अध्ययन छैन भने त हामीले योग सूत्र पढ्न बाँच्न सकिँदैन। त्यसमाथि नै अझ हामीले लघु कौमुदी अनि त्यसै व्याकरण पढेका छौँ भने त अझ राम्रो हुने हो। नभए पनि डाक्टर गुरुप्रसाद गुरुजी अब हामीलाई अति सरल तरिकाले हामीले केटाकेटीलाई खेलाए झैँ गरिकन चाहिँ आरामपूर्वक जेसम्म हुनसक्छ बहुत तरिका मिलाएर दिइराख्नु भएको छ। यसबाट हामीले बहुत लाभ प्राप्ति गरिरहेको चाहिँ मैले महसुस गरेको छु गुरुजी। र डाक्टर गुरुप्रसाद सुवेदी अति सरल गुरुजी हुनुहुन्छ, यहाँहरू सबैलाई थाहा छ। र उहाँले दिएको यो शिक्षाबाट हामीले थोरै भए पनि हाम्रो सामान्य व्यवहारमा हामी नमस्कार गर्न अनि अभिवादन गर्न, खाना खायौ, सुत्यौ, सुत्न जाऊ, आउसम्म भन्न सिक्यो भने पनि यो धर्मको रक्षा, भाषाको रक्षा होला भन्ने मैले आशा राखेको छु। र अब मैले बोल्ने मौका पाएँ। अहिलेसम्म चाहिँ यो फेसबुक लाइभमा सुनिरहनु भएका र हामी जुमभित्रै भइरहेका 43 जना छौँ। यहाँहरू सबैलाई कोटि कोटि नमन बन्द गर्न चाहन्छु। भर्खर राजन खड्का गुरुजीले, विशेष गरी राजन खड्का गुरुजीलाई बढी काम लाग्छ, उहाँ चाहिँ हामीलाई योग सूत्र पढाउनुहुन्छ नि। त्यो भएर गुरुजी मैले अब सबैको नाम लिन मैले सकिनँ। मेरा गुरु प्रदेश संयुक्त प्रभारी पनि हुन्छ दिपक गुरुजीले बहुत राम्रो कुरा गर्नुभयो। सबैप्रति मेरो कोटि कोटि नमन बन्धन गर्दै फेरि मेरो अब यता स्टुडियो बनाउनु पर्ने भएको हुनाले यसमा यता पनि जुटिएको छु अर्कोमा। अब भोलिको क्लासको लागि हाम्रो कमला सापकोटा दिदी हुनुहुन्छ केन्द्रीय सदस्यज्यू, उहाँको भोलि बिहानको क्लास भएको हुनाले उहाँलाई यता जुममा पनि बोलाइएको छ। यो कार्यक्रम बहुत भव्य भएको छ, सभ्य भएको छ। यसलाई 15 दिन होइन गुरुजी, यसलाई बढाउन अनुरोध गरेर डाक्टर गुरुप्रसाद गुरुजीसँग हामीले अलि लामो समय गऱ्यो भने बढी सिकिएला भन्दै अब आज कुशे औँसी, पिताको मुख हेर्ने औँसी र आज मोतीराम जयन्ती पनि भएको हुनाले जो जतिले सुन्नुभएको छ सबैले आफ्ना पितालाई, जसका पिता हुनुहुन्छ कमसेकम दिनमा अहिलेसम्म नभेटेको भयो भने अब गएर एकचोटि भेट्नुहोस्, ढोक गर्नुहोस्, प्रणाम गर्नुहोस्, दुईवटा मिठा कुरा गर्नुहोस्। मिठो खानेकुरा गर्नु पर्दैन, मिठो बोलिदिए पुग्छ। वा आराम हुनुहुन्छ भनेर गएर एकछिन मुसार्नुहोस्। म त त्यसो पनि गरेँ। फेरि पनि म बिहान पनि हरेक दिन दर्शन नगरीसम्म चाहिँ वर्षक पानी पनि पिउन्न, भोजनका त कुरै छोडौँ, र बेलुका पनि म एकचोटि बुवालाई गएर दर्शन गर्ने मेरो चलन छ। योग भनेको हात गोडा फाल्नु भुँडी हल्लाउनु चाहिँ होइन, कमसेकम आफूलाई मान्न पर्ने महात्मा, माता, पिता, गुरुलाई हामीले भगवान यति भन्दै भएन। मैले अब अन्तिम गरेँ, एकदम अन्तिम गरेँ। थपलियाजी, राजेन्द्र थपलियाजी, हजुरको अनम्युट आफै गर्दा हुन्छ, सिधै विचार राख्नु। नमन गुरुदेव, यो धेरै प्रभावकारी भएको छ मेरो लागि चाहिँ। यो गुरुको पढाउने शैली यो अति राम्रो छ। जस्तो नेपालमा धेरै बच्चाहरूलाई धेरै भारी बोकाएर पढ्न पठाएको जस्तो पनि छैन। यो पुरै युरोपियन स्टाइलमा पढाउनु भएको छ। त यो एकदमै अब कस्तो लाग्दैछ भने अब 2-4 दिनमा म आफै बोल्न सक्छु होला, घरमै पनि वार्तालाप गर्न सकिन्छ होला जस्तो एउटा पूर्ण विश्वास जस्तो जाएको छ गुरु। यो अत्यन्त शोभनीय काम भयो। यसको लागि सबैलाई हार्दिक धन्यवाद छ। धन्यवाद। मैले 1 नम्बर प्रदेशबाट विराटनगरबाट मोरङ जिल्लाबाट महामन्त्रीज्यू आउनु भएको छ। उहाँ सोशल मिडिया पनि हेर्नुहुन्छ। महामन्त्रीज्यू, संस्कृतमाथि आफ्नो विचार दिनु छ एकदम छोटोमा। हजुर, हस् गुरुदेव। सर्वप्रथम हो श्रद्धेय केन्द्रीय प्रभारी आदरणीय गुरु लवदेव मिश्रज्यू, त्यस्तै उपस्थित सम्पूर्ण गुरुहरूमा ओमको नमन गर्दै, जे भए पनि संस्कृत भाषामा जुन हामीले केही सिक्न पायौँ, खुसीको अनुभव छ गुरुदेव। किन भन्दा हामीलाई त्यति अब हामीहरू भनिन्छ ब्राह्मणहरूले मात्रै संस्कृति पढ्छन् भन्थे, तर क्षेत्रीहरूले संस्कृति पनि पढ्दैन भन्थे। तर मैले संस्कृतको कार्यक्रम लगभगै सबै सुने, एकदमै आनन्द लाग्यो। केही भाषाहरू पनि लेखिराखेको छु मैले पनि। राम्रो हो। यसमा प्रयोग छ नेपालले गरेको यो संस्कृति भाषाको कार्यक्रम होइन विकास सर, त्यस्तो होइन। एकपल्ट यस्तो थियो, केही वर्ष, केही मतलब शताब्दी पहिले सबैले संस्कृत मात्र बोल्थे, अरू भाषा नै थिएन। गुरुदेव एउटै भाषा थियो, संस्कृत भाषा।
संस्कृत भाषाबाटै अंग्रेजी भाषा बने, जति पनि भाषाहरू बन्ने क्रम थियो त्यो संस्कृतबाटै विकास भएको हो। त्यस कारणले यसमा करोडौं करोड अरबौं अरब शब्दहरू छन्। हो गुरुदेव, तर समय अनुसार परिमार्जन हुँदै गयो। जस्तै अब मैले, मेरै बुवाले, अब यो कहिले हामीले संस्कृत पढिएन, नपढे पनि अहिले यो समयमा पतञ्जलि योग समिति नेपालले संस्कृति कार्यक्रम सिकाउने जुन योगदान दिनुभएको छ, भोलि हामीले कस्तो हुन्थ्यो भने गुरुदेव कहिलेकाहीँ कुनै पूजापाठमा बस्दा पण्डित गुरुबाहरूले संस्कृत पढ्दाखेरि केही नबुझेर हामीले नबुझेको भाषा भनेर अल्छी मानेर बस्ने अवस्था थियो। तर अहिले केही भए पनि कहीँ सांस्कृतिक कार्यक्रम भयो भने पनि केही होइन, हाम्रो गुरुहरूले दिएको योगदानबाट हामीहरूले केही संस्कृति सिकेर अब त्यहाँबाट त्यसै बोर मतलब फिल गर्ने अवस्था चाहिँ रहेन भन्ने मेरो अनुभव छ। यति भन्दामा मेरो 2 शब्द। धन्यवाद। अबको 1 वर्ष या 2 वर्ष, कति वर्ष हुन्छ म त्यो वर्ष त अहिले तोक्न सक्दैन, हामी प्रयास गर्नेछौँ हाम्रा सत्सङ्गहरू संस्कृतमा सुरु हुनेछन्। त्यहाँ जति विचारहरू राख्नेछन् संस्कृत भाषामा राख्नेछन्। एकदमै राम्रो राम्रो गुरुदेव। यस कारणले पदाधिकारी र सेवा गर्न चाहने सबै साथीहरू संस्कृतको अभ्यास अवश्य गरौँ। हस् गुरुदेव, हस् हस् हस्। धन्यवाद। अब हामी हाम्रो कार्यक्रमलाई अहिलेको लागि अन्त्य गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण मित्रहरूलाई मैले केही सबै साथीहरूलाई अहिले पालो यस कारणले दिएन, मैले प्रतिनिधिमूलक रूपमा लिने प्रयास गरेँ, तर मैले 6 नम्बर प्रदेश र 7 नम्बर प्रदेशलाई लिन सकिनँ। यहाँ मैले पदाधिकारी नदेखेका कारणले यस्तो हुन गएको हो। यसलाई फेरि उहाँको 2 ठाउँको प्रतिक्रिया हामी बीचमा लिनेछौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ओम शान्ति शान्ति शान्ति।